हेलो व्हाट्सअप गाइज, अब हामी आज चाहिँ मल अफ अमेरिका घुम्न जाँदैछौँ। मैले भनेको थिएँ अब लास्ट ब्लग पछि, त्यो मिक्स ब्लग पछि ब्लगहरू डेन्जर आउँछ भनेर, त्यही भएर आज मल अफ अमेरिका, बिगेस्ट मल अफ अमेरिका हो नि, सबभन्दा अमेरिकाको सबभन्दा ठुलो मल। त्यसपछि हामी फिसिङ गर्न सक्छौँ, पार्कमा जान्छौँ, अनि हेरौँ आज नेपाली स्टोर पनि घुमाउन सक्छु म। त्यहाँ क्यापिटल छ मिनियापोलिस, त्यहाँ नेपाली स्टोर पनि टन्नै छ। त्यही भएर दिस इज आवर न्यू ब्लग एन्ड अ न्यू जर्नी बिगिन्स। यहाँ चाहिँ गाइज, अब यो प्लेनको साउन्ड एकदम धेरै आएको छ, त्यही भएर म यो पार्टमा भोइस ओभर गरिरहेको छु। सो हामी जस्ट नर्थ पार्किङ खोजिरहेको थियौँ, तर वेस्ट पार्किङमा पुग्यो। अनि अब म यहाँ खोजिरहेको छु, इन्ट्रान्स खोजिरहेको छु। यो बेला चाहिँ हामी यहाँ हिँडिरहेको छौँ, म्यापमा स्क्रिन पनि देखिरहेको छैन यार, 5 मिनट देखाइरहेको छ। अब कति छ अहिले पनि? 5 मिनट छ यहाँबाट, हो र? तर पनि देखिरहेको छैन त। म यहाँ हिँड्दा हिँड्दा तन्ने मान्छेहरू छ यहाँ, यो ऱ्याम्प पार्किङ हो सबै। अब हामी भित्र खोजीमा छौँ, तलासमा, हेरौँ कति टाइम लाग्छ भित्र जानु। अब यो चाहिँ फर्स्ट लुक थियो हामी भित्र छिरिसकेपछि। यहाँ चाहिँ फेरि मेरो माइक अन छ भनेर म बोलिरहेको थिएँ, तर मेरो माइक अफ रहेछ। अब यो माइक चाहिँ चेन्ज गर्नु पऱ्यो मैले। हामी चाहिँ यहाँ निकोलोडियन पार्कतिर, पार्क भन्दा नि के भन्नु, गेम्सहरू खेल्ने ठाउँ थियो, यहाँतिर गयौँ पहिला। अनि यहाँ एकदम राम्रो पिक्चर खिच्ने ठाउँ रहेछ, यहाँसम्म पिक्चरहरू खिच्यौँ। त्यसपछि असम के यो निकोलोडियन युनिभर्स एकदम असम थियो क्या त्यहाँको। अनि यहाँ निकोलोडियन युनिभर्सबाट निस्केपछि हामी चाहिँ जारातिर जानु लाग्यो। त्यो जारा राय चेन्नममा हामी सपिङ गर्नलाई खोजिरहेको थियौँ केही लुगासुगा। दोस्त भिखारी नहीं आपन, बहुत पैसा अपने पास। त्यहाँबाट चाहिँ हामी अनि हेर्दै हेर्दै यहाँ रोबोटिक्स कम्पिटिसन चलिरहेको थियो, यस्तो मेसिनहरूको फाइट चल्दै थियो। अनि मान्छेहरू कति फोर्थ फ्लोरसम्म पुरै एकदम भिड थियो क्या यो हेर्नलाई। यो कलेजको स्टुडेन्ट्सहरूले आफै त्यो रोबोटिक्सको त्यो मेसिनहरू बनाएको, अनि तिनीहरू लडिरहेको, अनि जित्ने मान्छेले खोइ प्राइज फुल थियो। मैले चाहिँ खासै यतातिर ध्यान दिइनँ, तर यहाँ भिड एकदम लाग्थ्यो। यसपछि चाहिँ हामी बाहिर गयौँ पहिला, अनि फोटोहरू क्लिक गरेर त्यसपछि फेरि भित्र आयौँ। के उठाउनु भयो? काउन्टर छ अगाडिपट्टि, हामी जारा छ जारा। त्यसपछि फेरि मेरो माइक म्युट भयो। यहाँ दिले मैले किने भन्नु भइरहेको थियो, यो दिले यहाँ लुगा किन्नु भयो, अनि हामी इयरिङ्सहरू हेर्न लाग्यौँ मम्मी र दिदीकोलाई। अनि त्यसपछि हामी एसएनएमबाट निक्लिन्छौँ मैले एकछिनमा। अब यहाँबाट निस्केपछि बल्ल हामी जारा छिर्यो, अनि जारामा खासै यहाँ लुगा त्यस्तो खोजेको त्यस्तो पाएन। यहाँबाट निस्केर चाहिँ म भिक्टोरिया सिक्रेटको लाइनमा बसिरहेको छु। यो चाहिँ मैले चाहिँ यो दिले पर्फ्युम हो, मैले होइन, फेरि दिले पर्फ्युम र यो सेन्टेड स्प्रे भन्छ के भन्छ रुमको, त्यसको लागि किन्नु भइरहेको थियो। र म यहाँ चेकआउट देखाउनको लागि माइक अन गरेको थिएँ, तर यहाँ पनि माइक अफ भएछ। सो मैले पहिला यहाँ लाइनमा वेट गरेँ, अनि लाइनमा वेट गरेपछि हाम्रो पालि आयो बल्ल। अब यहाँ म चेकआउटमा भिडियो रेकर्ड गर्छु भनेको, ट्याम माइक प्रब्लम। सो हामी यहाँबाट चेकआउट गऱ्यौँ, अनि त्यसपछि साइक्लिङ सकेपछि हामी चाहिँ यहाँ
डाउनटाउनतिर लाग्यौँ अनि डाउनटाउनतिर एक्चुली हामी यहाँ इन्डियन स्टोर गएको थियौँ तर मैले त्यहाँ भिडियो खिच्नै बिर्थ्यो होइन अनि त्यही भएर हामी डाउनटाउन इन्डियन स्टोर गएर कटिसकेपछि चाहिँ हामी पार्कतिर लाग्यौँ अनि अब यो बाटो आयो अनि हामी यहाँ एक किसिमले पिकनिक यहाँ हल्का नास्ता पनि भयो अनि त्यसपछि डिनर चल्यो भन्दा नि हुन्छ अनि अब यहाँ सन पनि ढल्न लागिसक्यो अनि उतापट्टि हुनुहुन्छ दि यहाँ फिसिङ गर्न मिल्छ तर आज टाइम भइसक्यो हामीले 2 घन्टा जान्छ लाग्छ यहाँबाट घर जान त्यही भएर हामी यहाँ चल्न गाडी चम्किरहेको छ अनि यसपछि हामी घर फर्क्यौँ ल गाइज आजको भ्लग यति नै हो सो मेक स्योर टु लाइक एन्ड सब्सक्राइब प्लस अरू केही भन्नु बाई बाई सी यु इन नेक्स्ट भ्लग